समायोजन भइसकेपछिको अवस्था चाहिँ के भयो त? समायोजनमा हुन गएको होइन, हामी 62-63 जनआन्दोलनपछि संयुक्त राष्ट्रसङ्घ युएन को इएन मार्टिन भन्नेले सल्यानमा हामीलाई क्यान्टनमेन्टभित्र राख्ने सल्लाह दिए बमोजिम हामी तदनुरूप आफ्नो क्याम्प देशैभरिमा टोकियोको क्याम्पमा बस्ने सल्लाह भयो। त्यही बमोजिम हामी आआफ्नो ठाउँमा अस्थायी क्याम्पहरू खडा गरेर बस्ने काम भयो। अनि त्यसपछि त्यो भइसकेपछि आफ्नो ठाउँमा जिल्ला जिल्लामा चाहिँ जस्तो होलेरीको दबन अनि त्यसपछि त्यो मसिना भन्छ कि के भन्छ त्योदेखि उतापट्टि त्यो त्यहाँ पनि ठुलै ऊ थियो, माओवादीको क्याम्प पनि थियो। यस्तै ठाउँ ठाउँमा अलि उच्च उच्च स्थानमा क्याम्प बनाएर माओवादीले आफ्नो स्थान लियो, क्याम्प बनाएर चाहिँ बस्ने बस्यो माओवादी त्योभन्दा पछि। हो, त्यसले नै स्वाभाविकै हो, किनभने अब हामीलाई अब आफ्नो रणनीतिक स्ट्राटेजिक भन्छ जसलाई फौजी भाषामा, रणनीतिक हिसाबले अब हामीलाई कोही पनि बेलामा, किनभने अब यत्रो 10 वर्षसम्म हामीले हतियारकै जिन्दगी बिताए हुनाले कोही पनि बेला हामीमाथि आक्रमण हुनसक्छ भनेर अब पार्टीले पनि त्यो योजना बनायो र खास गरेर हामी फौजी कमान्डरहरूले अब आफ्नो दस्तालाई चाहिँ ठिक ठिक ठाउँमा राख्नुपर्ने अडान राखिसकेपछि हामी 5 नम्बर 5 डिभिजन अन्तर्गत परेको हुनाले 4 ब्रिगेडलाई 4 स्थानमा राखिएको थियो। अनि एउटा डिभिजनलाई एक ठाउँमा मात्र खट्याइरहने त सम्भव छैन, त्यस कारणले हामीले 4 ब्रिगेडलाई 4 अब रहेर बस्ने काम भयो शान्तिवार्तापछि। त्यसपछि अब लगभग शान्तिवार्तापछिको अवधिमा 4-5 वर्ष जति क्यान्टोनमेन्टमा बस्ने काम भयो। त्यो बेलामा म अब ज्वारी स्मृति ब्रिगेड 8 नम्बर बटालियन को कमान्डर हुँदै पछि त अब बढावा हुँदाखेरि ब्रिगेड सहायक कमान्डरसम्मको जिम्मेवारी निभाएँ मैले। हजुर। अनि फिल्ड नभएपछि अब पछि स्वास्थ्य विभागमा यता वीर हस्पिटल, भेरी हस्पिटल, राप्ती उपक्षेत्रीय हस्पिटल साथीहरूलाई उपचार गर्ने गरिकन घोराईमा एउटा पोस्ट खडा गरिरहेको थियो, स्वास्थ्य पोस्टको विभागीय इन्चार्ज भएर काम गरेर। अनि त्यसपछि अब समायोजन हुने बेलामा साथीहरू सब समायोजन हुने बेलामा अब हाम्रो ऱ्याङ्किङको हिसाबमा हाम्रो अलिकति कुरा मिलेन क्या, कुरा कहाँनिर नमिलेको भने अब हामी ब्रिगेड सहायक कमान्डर छौँ, एउटा अब त्यही क्वालिफाइडको हिसाबले जेसुकै भए पनि हामी एक युद्धको अनुभव, एक परिपक्व लडाइँ लडिसकेका मान्छेहरू, एउटा साधारण अब सिपाहीमा, एउटा साधारण हौलदार जमदारमा अब हामीलाई त्यहाँ गएर हाम्रो नैतिकता बेचेर खानु थिएन, बरु हाम्रो देश आफ्नो ठाउँमा जे थियौँ त्यो एउटा इतिहासको मात्र एउटा इतिहासको पात्र भएर बसिरहेछौँ, यति मात्र हो। अनि त्यसपछि तपाईँहरूको अब त्यो युद्ध लडिसके पछाडि शान्तिवार्ता भइसकेपछि तपाईँले अहिलेको अवस्था चाहिँ के छ, अहिले के पेसा अँगालिरहनु भएको छ अहिले? अब यस्तै त हो सामान्य जनजीवन, श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। सबै साथीहरू कोही विदेश ताक्छन्, कोही गाड तिर्ताक्या हुन्छन्, अब मेरो पनि अलिअलि दिमाग त फिरिया थियो। अब म एकचोटि बाहिर निस्किसकेपछि अब सुब्बा हुन्छ भनेर सुब्बामा जागिर पनि खान खोजेँ, पछि म आफ्नै कारणले अब त्यस समायोजनमा त गइएन भने अब यो सुब्बा भएर नि कति गरिहाला भनेर म अब त्यहाँ पनि इक्जाम दिन गइनँ। त्यसपछि अब साधारणमा अब आफ्नै अब यता अब विदेश पनि नजाने, कामै गर्ने, विदेश गएर अरूको गुलामी भएर अरूको देशलाई सजाउनुभन्दा बरु धुलो माटो खेलौँ यहीँ आफ्नो देशको लागि मेहनत गरौँ न, हामीले लडेकै हाम्रो देश बनाऊ भनेर लडे हो। त्यस कारणले शरम गर्नेहरूको गर्नेलाई अब के को लाज, विदेशमा विदेश त अब म गए त छैन तर सुनेकोमा विदेशमा एकजना मान्छेले अनि बस्छ भने त्यो जोकर हुन्छ अरे, 10 मान्छे अनिवार्य श्रम गर्नुपर्छ अरे। तर हाम्रो नेपालमा उल्टो ठिक के छ भने एउटा मान्छे काम गरिरहन्छ, 10 मान्छे बसेर उसको खिसी टिउरी गरिरहन्छ, गर्दाखेरि जसले काम गर्छ त्यसै त्यही जोकर भइरहेको हुन्छ। त्यस कारणले म सबै अब नेपाली दाजुभाइहरूलाई के भन्छ भने अब हामी श्रम गर्नुपर्छ, हरेक देश आआफ्नो देश बनाएका छन्, श्रम गरेरै गरे उनीहरूले आफ्ना शताब्दीभन्दा अगाडिका श्रमहरू खर्चेर
त्यसपछि त्यहाँबाट आर्जित भएका अरू थप पैसालाई विदेशबाट अरू मान्छे गुहारेर होस् कि कसरी अब आफ्नो देश बनाएका छन्। अब हामी त आफ्नो देश बनाउने र बल्ल बल्ल कति शताब्दी शताब्दीमा पछिका मान्छेहरू छौँ। त्यस कारणले हाम्रो नेपाल स्वर्ग छ, बरु यहीँ बसेर आफ्नो श्रम बगाउन चाहिँ लाज मान्नु पर्दैन भनेर मैले अब आफ्नो पेसा मैले लेबर काम पनि गरेँ, मैले मिस्त्री काम पनि गरेँ, म अलिअलि व्यापारी पनि कहलिएँ अनि सबै थोकतिर गरेँ। लास्टमा अब यही गरेर म छोराछोरी पढाउने हुर्काउने गरिरहेको छु। हजुर, अब अहिले यो नेपाल सरकारले तोके मापदण्ड अनुरूप अब पहिलो श्रेणीको जीवन निर्वाह भत्ता पाइराखेको थिएँ। अब यो अहिले फेरि यो घटाउनुपर्छ भन्ने हुनाले यो पनि नपाउने अवस्था जस्तो गराइदिइरहेको छ। यो हो भने त अब यो देशका ठुला नेताहरूलाई हाम्रो त सतसराप नै लाग्ला, किनभने अब उनीहरूले हामीलाई उक्साएर लड्न पठाए, हामीलाई जाने एक ठाउँबाट जाने अब सबै देशको लागि है भने हिजो प्रचण्डले नै हामीलाई अब ल सबै जनमुक्ति सेनाका योद्धाहरूलाई भोलि नयाँ नेपाल भइसकेपछि पुरा जाने यो के भन्छन् यो भिक्ट्री क्रस जस्तै केटकमाले चाहिँ ससम्मानित गरिन्छ भन्ने शब्दहरू जो ओकालेका थिए सायद मुखमा होला, उनको कानसम्म पुग्छ होला। तर त्यति छट्टु त हामी होइनौँ, हामी छट्टु नभएर हामी लड्न र मर्न बाध्य भयौँ। तैपनि अब त्यो नेताहरूले त्यो गुणलाई चाहिँ नै अब नबिर्सिदिउन् भन्ने हाम्रो आशा हो। धोका कसैलाई नदिउँ, गरी खाने सबै नै हो, कोही ठगी खाने कोही अब गरी खाने वर्ग चाहिँ अब हाम्रो त्यसै पनि छुटिरहेछ। त्यस कारणले अब म के भन्छु भने म त्यही भएर अब अहिले कुनै पनि पार्टीमा पनि आबद्ध छैन, राजनीतिदेखि म चित्त भइसकेको छु। किनभने मैले भोगेका देखेका र जति जे गरेका भए पनि सारा मेरो जिन्दगी फौजमा बिता हो। त्यस कारणले म अब फौजीको टक्मै नपाए पनि अब हामी पूर्व लडाकु भइसक्यौँ, नेपाल सरकारले भन्ने गरेको जस्तो युएनले नै भेरिफाइड भनेको, हामी त कम्बेनेन्टहरू हौँ, लडाका नै बनाइयो। त्यस कारणले अब साथीहरू कतिपय अब समायोजनतिर रोज्नु भयो, अब कतिपय अब यस्तै साथीहरू कोही अटो चलाउँदै हिँडिरहनु भएको छ, कोही यस्तै घर बनाउनुहुन्छ म जस्तै, अनि कोही अब ठेकेदार पनि भइसक्नु भएको छ। कतिपय साथीहरू मैले देखेको छु कोही रेडियोलोजिस्ट पनि काम गरिरहेछ, रेडियोलोजीमा काम गरिरहेछन्, कोही अहेबो भइसकेका छन्, अनि कोही के भन्छन् यो एक्सरे मेसिन समाउने भइसकेका छन् साथीहरू धेरै ठाउँतिर आफ्नो ठाउँबाट कसरी हो आफू जीवन निर्वाह गर्नको लागि पेसा अँगाल्नु भएको छ। यसरी चाहिँ भइरहेछ के र तपाईँ आफै अपाङ्ग हुनुहुन्छ, अनि लडाइँमा लड्दाखेरिको अपाङ्ग कोही अशक्त व्यक्तिहरूलाई चाहिँ सरकारले कस्तो नजरले हेरिरहेछ, के छ सेवा सुविधा के दिइरहेछ त? यो कुरा त हामीलाई भन्ने बेलामा हामीलाई राजनीतिक सम्बन्ध भनिन्छ, तर यो देश चलाउने नेताहरूले यही युवा लडाएर अन्तत आफ्नो पेसा अँगालिराखेका छन्। वास्तवमा दुःख पाउने त हामी हौँ। हजुर, त्यहाँ अङ्गभङ्ग भयौँ, घाइते भयौँ, युद्धमा आफ्नो ज्यानको माया मारेर हामीले बाजी थापेर लड्यौँ, तर पनि अब त्यहाँ अब अङ्गभङ्ग भएका अब जीवन नै जोखिममा राखेर अब यताउति गर्न नसक्नेहरूको स्थिति पनि हामी हेरिराखेका छौँ, उनीहरूले पनि पाइराखेका छैन। अनि निर्वाहभत्ता त दियो, तर यो के भन्छन् हात्तीको मुखमा जिरा भन्छन् यो राजनीति गर्नेहरूले, ठिक त्यस्तै भएको छ। अनि हामीले अब राजनीतिकै कुरा गर्ने, हामीले हिजोका पञ्चहरू पनि हेरेका छौँ, हिजोका त्यो 60 साले क्रान्ति ल्याउने काङ्ग्रेसका मान्छे पनि हेरेका छौँ, हामीले यो 28 साले 36 साले कान्नवाला झापाली आन्दोलनवाला पनि हेरेका छौँ। उनीहरूले अब घाइते अपाङ्गको नामबाट विभिन्न नामबाट महिनाको 20-25 हजार खाइरहन्छन्, तर हामी माओवादीको नामबाट हामी त साह्रै पछौटे भयौँ। भनेपछि हामी सौतेनी आमाको चाहिँ नि अब छोरा जस्तो भएर जीवन अब जिउनु परिराखेको अवस्था छ। यसलाई सरकारले अब सबै शून्य जनमानसमा राम्रो जाने अब बनाइदिएपछि अब हामीलाई केही सुविधा हुन्थ्यो कि भन्ने तपाईँको धारणा छ? सरकारले पनि तपाईँ यस्ता पूर्व लडाकु जस्तो पहिला लडाइँमा घाइते भएकोहरूलाई चाहिँ विशेष तरिकाले हेरियोस् भन्ने तपाईँको चाहना छ? हुन्छ, तपाईँले हाम्रो कार्यक्रममा केही कुरा राख्नको लागि समय दिनुभयो, आफ्नो कथा व्यथाहरू हाम्रो कार्यक्रम समक्ष तपाईँले बताइदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नयाँ नयाँ भिडियो हेर्नको लागि मगरा टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्ने बोलेछौ नि। अँ हो, त्यो पनि थिच्नु होला है।